ल हेलो गाइज के छ खबर हामी चाहिँ आज मुकबाङ गर्दैछ नेपाली स्टाइलमा मसँग हुँदैछ मेरो साथीभाइहरू सबैजना just having fun and that's it just for memories just for having fun and yeah let's go lots of food हैन yay चटपटे यसमा बेलुका चटपटे काचेर छैन साइडमा कोक पनि छ ससेज छ हामीसँग के छ ससेज छ बेस्ट रामेन छ अनि त्यसपछि हाम्रो एक थाल चटपटे र एक थाल मोमो छ यो चाहिँ बेस्ट हो नि त कोला छ मलाई स्पेशल कोला प्याकेट होला केही होला भनेर कोला छ होला सुरु गरौँ हामी त ओके गाइस ड्रिङ्क्स पर स्टार्ट पहिला पेटमा यस्तो हल्का सुरु गर्नु बहिनी के छ मैले चाहिँ सुरु गरेँ ल चटपटेबाट जित्ने के पाउँछ चम्चा जित्नु ल के पाउँछ जित्ने हार्ने के त्यसो त खेल्दिनु भयो अर्को पनि लिन्छ सरी त्यो लिन्छु नि एउटा ल अब चाहिँ फर्स्ट ए चाहिन्छ होला चटपटेबाट फर्स्ट क्वेसन चाहिँ सोधिला सोधौँ ए सजिलो सोध्नु होला है हजुर सर भाइ के सोध्न चाहनुहुन्छ सोधिलाई सोध्नु बुझ्यो तपाईँहरू सोध्नु म त के सोध्नु सोधे ल आफू सोध्छौ बन्न सोधे फर्स्ट क्वेसन हजुर बहिनी कति वर्ष पुलिस म बल्ल 17 पुगेर 16 लाग्दैछु यो वर्ष चाहिँ सेम टु यु कति लाग्नुभयो तपाईँ चाहिँ आएको खर मलाई 20 वर्ष? 20 वर्ष भर्खर हो डबल स्पाइसी हो होइन यो स्पाइसी छ सिम्पल हो स्पाइस चाहियो नि त सुनि पिरो हो आन्टी म के थाहा थाहा ओ दामी छ मोमो दामी ल कुन मोमो कुन बफो यो बफो यो चिकन हो यो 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 गोलवाला भयो बफो न भाइ मुकबाङ नआऊ यो मुकबाङ भने चाहिँ कुन चाहिँ ल्याङ्ग्वेज कहाँबाट ओरिजिनल कोरिया त्यस्तै होला गुड क्वेसन गुगल गरिहाल्नु सोधे कोही नै होला चाइनिज कोही नै सायद तर चाइनिजहरूले त मुकबाङ गर्दाखेरि त्यो हुन्छ नि थोरै नै खान्छ कि त्यो हामीले चाहिँ खान सक्दैन त्यो कुराहरू भनौँ न उनीहरूको त हुन्छ नि मैले खान सक्दैन कस्तो खानु कहाँ यो पाउँछ पिरो यहाँ त पाउँदैन हामीले मैले चाहिँ बनाएको थिएँ सिक्नु भयो यो चाहिँ नखानु सही पर्छ त पर खानै पर्छ फर्स्ट टाइम लाइक नो नो नट गुड फर हिम किन दिए टु स्पाइसी सक्छ पचाउँछ एउटा सस हुन्छ नि ओ हामी पिरो त्यस्तै हो पिरो अनि छैन त्यहाँ ओ चटपटे खान्छ अरू त यस्तै हो त्यो अचार पनि कस्तो मिठो क्या तिनीहरूमा त ल अब चाहिँ फर्स्ट ए चाहिन्छ होला चटपटेबाट फर्स्ट क्वेसन चाहिँ सोधिला सोधौँ ए सजिलो सोध्नु होला है हजुर सर भाइ के सोध्न चाहनुहुन्छ सोधिलाई सोध्नु बुझ्यो तपाईँहरू सोध्नु म त के सोध्नु सोधे ल आफू सोध्छौ बन्न सोधे फर्स्ट क्वेसन हजुर बहिनी कति वर्ष पुलिस म बल्ल 17 पुगेर 16 लाग्दैछु यो वर्ष चाहिँ सेम टु यु कति लाग्नुभयो तपाईँ चाहिँ आएको खर मलाई 20 वर्ष? 20 वर्ष भर्खर हो डबल स्पाइसी हो होइन यो स्पाइसी छ सिम्पल हो स्पाइस चाहियो नि त सुनि मजा मिक्स भएन नि यो चाहिँ सट्ट को गर्ने जोइन गरिहाल्नु यहाँ भाइ मुकबाङ जोइन गर्ने भने आऊ है भाइ हेर्न आएको र मुकबाङ जोइन गर्ने पिरो रहेछ एकदम। हजुर के गर्नु के गर्छ ए उसले केही गर्दैन बसिरहन्छ
खासमा उसको घरमा छोरो चाबी घरभित्रै छुट्यो रे अनि घरको अरूहरू चाहिँ काममा छ अरे अनि मिठो भएछ मिठो ए, है टाइम पास। बल्ल काले हान्थ्यो बल्ल त्यसले चाहिँ मुखबाङ गरे है मुखबाङ पनि गराए अरू चाहिँ अलिकति अब सिधै भयो आन्टी चिली ओइल चाहिँ अलिकति चाहिने रहेछ पिरो नखाने बनायो नि त दि तर यो पिरो छ भइदिनु चिली ओइल मात्र होइन पिरो खोर्सानीको पिरो हो आन्टी म के थाहा थाहा छैन ओ, दामी छ मोमो। मोमो दामी छ कुन मोमो कुन बफो यो बफो यो चिकन हो यो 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 गोलवाला पो। बफो न भाइ मुखबाङ नआऊ यो मुक्बाङ भनेको चाहिँ कुन चाहिँ ल्याङ्ग्वेज कहाँबाट ओरिजिनल कोरिया त्यस्तै होला गुड क्वेसन गुगल गरिहाल्नु सोधेँ कोही नै होला चाइनिज कोही होला सायद तर चाइनिजहरूले त मुकबाङ गर्दाखेरि त्यो हुन्छ नि थोरै नै खान्छ कि त्यो हामीले चाहिँ खान सक्दैन त्यो कुराहरू भनौँ न उनीहरूको त हुन्छ नि कतिको मैले खान सक्दिनँ कस्तो खानु कहाँ यो पिरो यहाँ त पाउँदैन हामीले मैले चाहिँ बनाएको थिएँ सिक्नु भयो यो चाहिँ नखानु सही पनि छ त्यो पर खानैपर्छ फर्स्ट टाइमलाई नो नो नट गुड फर हिम किन दिए टु स्पाइसी सक्छ पचाउँछ एउटा सस हुन्छ नि ओ हामी पिरो त्यस्तै हो पिरो अनि छैन त्यहाँ ओ चटपटे खान्छ अरू त यस्तै हो त्यो अचार पनि कस्तो मिठो क्या चटपटे कस्तो हो मैले बनाएको हो मैले बनाएको त्यो कहिले बनाएको मलाई रेसिपी न बहिनी प्लिज युट्युबमा के हेरेर रेसिपी? युट्युबमै खा हो उदो त ए मैले पनि युट्युब हेरेरै बनाएको नट किडिङ साथी बनाएको चिली ओइल हाउ टु मेक चिली ओइल भन्नु होइन त्यो त पिरो छ त अझ एउटा डेन्जर छ कि सक्दैन। नेपाल कहिले जाने प्लान छ आफ्नो नेपाल जानु त जानु ओ नो जाँदैन होला त्यो अहिले जानु फ्यान्टासी लाग्छ। मैले चाहिँ मेरो बेस्ट फ्रेन्डहरू बस। बिहे गर्न कुरिरहेको छु दुईजना छन् उनीहरूको बिहेमा चाहिँ जान्छु भनेर भाका लगाएको छु अब नेपाल? तिमीलाई बेस्ट फ्रेन्ड अब मम्मी बुवाहरू त यहीँ आउनुहुन्छ अब जसको बहिनीहरू यहीँ छ कसलाई भेट्नु जाने हो है नेपाल केही अकेजन पाएर मात्रै जान्छ हो नि दिदीले नेपालमा बिहे गर्यो भने अँ, सुरीले नेपालमा बिहा गऱ्यो भने चाहिँ हामी पनि आउँछौँ नेपालमा होइन कि यही गर्ने हो क्या ए अब अनलेस अब बिहे गर्ने मान्छेले म पनि आउँछु म पनि आउँछु हामी त जन्ती बोकेर आउने हो नि त सुधी ल गयो है कसैलाई मसँग बिहे गर्नु छ भने भनिहाल है यहाँबाट पाइँदैन यहाँबाट त 100 सब्सक्राइबर चाहिँ छ 105 पाउँछ त्यो राम्रो नि फाइभमा होला नि कोही। एक सबै म्यारिड होला सायद सबै म्यारिड र बच्चाहरू मलाई त छोडेर आउँदा मसँग आउला जुन दिदीले बिहे गर्न भन्दैछ म जान्छु सरी आयो त्यस्तो चाहिँ होइन मलाई चाहिँ यो पिरो चाहिँ पिरो मिठो है पिरो खाइराख्नु मन लाग्यो है त्यही हो मैले जित्छु होला मैले जति त कसैले खाँदैन रहेछ मलाई चटपटे चाहिँ खानु मलाई एउटा प्लेट लिनु पर्ने यहीँ लिन्छु होला यहाँ सस सधैँ हाल्नु त राखेर हजुर यहाँ म चाहिँ भाइरल हुन्छ होला नन अरू चाहिँ बोलिरहेको छु नि केटी चाहिँ के हो खाएको खाएँ बाँधन नमार्दो रहेछ नन स्टप नबोलिकन गम के भाइ हामी दुईजना यो चटपटे खाऊँ चटपटे पिरो छैन नि वाउ धन्यवाद हुन्छु मिठो यार कुन चाहिँ हो हजुर कुन चाहिँ हो करेन्ट कहिले यस्तो मिठो हुन्छ हजुर बनाएर बोइल गरेर त्यसपछि मसला हालेर म चाहिँ त्यसरी नै खान्छु फेरि एकचोटि अस्ति टाउको दाइदिनु खानु सरी
त्यो त करेन्ट होइन नि त त्यो त स्पाइसी राम्रो भयो मिठो भयो मिठो भयो मेरो भयो पिरो पनि भयो अलिकति पिरो भयो मोमो चाहिँ मेरो रेसिपी सही लाग्यो विदाउट टेस्ट बम मोमो है टेस्ट कस्तो मिठो क्या त्यो जिन्जर गार्लिकको जस्तो डेन्जर मासु हालेर बम के खाने मोमो बाहिर मोमो खायो खोल र प्याज मात्रै हुँदैन मासुको सही मिठो क्या कुन भेजिटेबल हाल्छ नि थाहा छैन कि आज भोलि थाहा छ मोमोमा भेजिटेबल भेजी मोमोमा होइन चिकन मोमोमा त हामीले भेजी राख्दैन चिकन मोमोमा के अरे किमा नि हुँदैन कि कि प्याजै हुन्छ धेरै ल गाइस मिठो मोमो खानु छ भने आउनु होला यहाँ रक्सी हाउस के भन्नु मुनामा छ बफ मोमो टप क्लास रहेछ होइन मैले फर्स्ट टाइम खाएको मोमो खानु पर्दैन बहिनी भएर चाहिँ मैले भने होइन तर मिठो छ धेरै मिठो छ के सरी पहिला खाँदैन आएर त्यही छोइला र सुकुटीमा गरेर केही खाने भए पो थाहा हुन्छ त्यही त मिठो लाग्छ नि मेरो बेस्ट हो सुकुटी फ्राई गरेको बेस्ट सो गुड पसिना आयो चिकन पिस चाहिँ त आयो त अब के हुँदैन त्यस्तै हो अनि यस्तो यस्तो फालिदिन्छु धेरै गर्ने होइन मसँग मेरो भ्युवर्सहरूले कस्तो भयो त मुकबाङ गर्नु गर्नु ए म त्यसो भने स्पेलिङ अरे स्पेलिङ मुकबाङ MUKH मुक हामीसँग हुन्छलाई चाहिँ मुकबाङ भन्ने थाहा नि छैन गाइस होइन उहाँले चाहिँ नि MUKBANG I don't know, I just joined it. MU MAU. I think so MUK होइन MU होला MUK Oh, Muk MUGBANG Mukbang. लिटरली हामीले मुखको स्पेलिङ पनि थाहा छैन गाइस मलाई थाहा थियो ल MUK PNG सुटिल मैले दुईचोटि सोधेँ स्पेल चाहिँ मलाई थाहा थियो तपाईँले रिसर्च गरेँ नि त युट्युबमा हेरेँ मोमो चाउमिन खाँदाखेरि चाहिँ मस्ट ह्याभ चाहिँ के हो त कोका फेन्टा एडभर्टाइज गरेको होइन अरे नि चिसो भनेको कोका कोला फेन्टा होइन नि फेरि सही मोमो चाहिँ लाइक आई हेभ फ्यान दिदी त्यो मलाई त्यो स्पाइसी अरेन्ज पास गरिदिनुहोस् सर प्लिज कस्तो अगाडि जस्तो भएन अगाडि जस्तो भयो खानुपर्छ भनेको छ मलाई चटपटे कस्तो मिठो लाग्छ कि म एभ्री सिङ्गल डे खान्छु कि बेलुका 1 बजी पनि चटपटे खाना आइज भने पनि जान्थेँ कि पहिला तर म त जाँदैन म त यहीँ बसिरहेको छु मलाई त एकदम मनपर्छ दार्जिलिङ ल आफ्नो चाहिँ मेरो त त्यस्तै छ दिदी बिस्तारै बिस्तारै हुँदैछ मुकबाङ गर्छु यसरी कसैलाई गर्नु छ भने आउनुहोस् म अर्गनाइज गरिदिन्छु त्यही गुड अप्सन आइडिया है हो त गर्नु गर्छ अनि अरू के हुन्छ के भन्नु पिरो भयो है यस्तो छ दिदी त्यही हो सबैको सपोर्ट पाइरहेको छु फ्रेन्ड्सहरूको कस्टमरहरू लोयल हुनुहुन्छ हुन्छ नि फिडब्याक दिनुहुन्छ अनेस्ट फिडब्याक राम्रो पनि दिनुहुन्छ कुनै नराम्रो पनि दिनुहुन्छ वर्किङ अने कसरी अब अगाडि बढ्ने भनेर फुडहरूको क्वालिटी कसरी बढाउने भनेर होइन हजुर क्वालिटी बढाउने चान्स म त्यहाँ रेडी हुन्छु चखाउँदै होइन अब त्यस्तो त हो नि अब नयाँ नयाँ आइडियाहरू एक्सक्युज मी कसरी चाहिँ अब के भने कसरी अब क्रिएटिभ भइराख्ने भनेर नि अब के गर्दाखेरि चाहिँ मान्छे आउँछ भने अब सिक्दैछौँ गर्दैछौँ सो यस इट्स हार्ड बट आइम लभिङ इट हजुरको भन्नुहोस् प्यारेन्टको लाइफ कस्तो हुँदैछ आयो दिला दिदी आयो धेरै आयो रे but you can't stop probably you'll outgrow भइरहेको वर्क लाइफ ब्यालेन्स कतिको भइरहेछ होइन मेन भनेको त्यो वर्क त नगर्ने भनेर प्लान बनाएको भएर मलाई चाहिँ फरक परेन है साँच्चै भन्नु पऱ्यो तर मेबी अरूको सिचुएसन त्यस्तो हुँदा डिफ्रेन्ट हुन्छ नि त बाहिर आएपछि होइन भिजाको लागि गर्नुपर्ने हुन्छ कसै के हुन्छ मेरो चाहिँ त्यस्तो नभएकोले गर्दाखेरि लाइक
इन्जोय नै गऱ्यो भने चाहिँ मलाई चाहिँ रमाइलो लाग्यो प्लान म त नेक्स्ट बेबी छिटै प्लान गरिहाल्छु Of course. Why not? I know. कहिले दिदी when my baby is 2 years ओभर आउँछु डे प्रोसिजर हो मेरो प्रनाउन्सिएसन के भएको पिरोले अनि 1 डे प्रोसिजर हो कि मेरो यहाँ आएर अनि इम्प्लान्ट गरेर अनि हलिडे मनाइहरू फर्किहाल्नु Okay. किनभने सबैले हलिडे जा बेबी हुन्छ भन्थ्यो अनि पहिला अब त्यो हलिडे आउँछ इम्प्लान्ट गर्छु प्रेग्नेन्ट भयो भन्दैन त्यही हो अरू केही छैन दुईजना चाहिँ बिहा गर्ने प्लान कहिले दुईजना तिनजना सरी अब आज नेसनल टेलिभिजनमा आयो बिहा गर्ने प्लान के छ भाइको त अब सेम केटाकोले रेडी हुन्छ म त जहिले रेडी हो बिहा गर्दाखेरि रेस्पोन्सिबिलिटी एकदम धेरै छ जस्तो लाग्छ यसो के त्यो त गरेको मान्छेलाई थाहा हुनुपर्ने हामीलाई के हुन्छ हो बिहा गरेपछि लाइफ इज डिफ्रेन्ट बिलिभ मी लाइफ इज टोटली डिफ्रेन्ट त्यही भन्ने म वर्ड्समा भन्नु खोजेको होइन राम्रो कुरामा तर बिहा गरेपछि लाइफ बोरिङ हुन्छ यस्तो चाहिँ के पनि हुन्न है रमाइलो हुन्छ एकदम एडभेन्चर हुन्छ क्या मान्छेमा भर पर्यो बिहा चाहिँ लाइफ बोरिङ हुन्छ भने त्यस्तो बोरिङ चाहिँ हुँदैन भनेको त्यस्तो चाहिँ हुँदैन भनेको बोरिङ चाहिँ हुँदैन होइन भन्नु खोज्नु भएको दिदीले सधैँ एउटै रुटिन हुन्छ थियो त त्यहाँ सुरी आफ्नो पाइन्छ ठिक छ अल बिहा गरेपछि लाइफ चाहिँ एकदम रमाइलो हुन्छ तर बिलिभ मी दिदी अहिले पनि रमाइलो छ त्यो एउटा बन्धन हो हाम्रो लागि चाहिँ आई थिङ्क द्याट्स हाउ हुन्छ के हातों में बन्धन कि एउटा गीत छ नि पेरो में बन्धन होइन त्यो उयो के अरे टिकटकमा रिल आउँथ्यो नि लिभिङ 12 लिभिङ टुगेदर र लिभिङ 12 भन्छ कि एकजना मैले हेरेको छैन एनिवे त्यस्तो याद आइरहेको मलाई त साँच्चीको तिमी बोल्नु पर्यो जनता जान चाहन्छ जनता जान चाहन्छ क्वेसन सोध्ने भने बे कहिले गर्ने रे कस्तो आइसक्यो त 2024 फेरि हाइलाइट गर्ने हो मेरो भाइ 2024 मत मैले लेङ्गामा गर्नुपर्छ भन 24 मन्थ स्योर छैन 24 भन्यो नि सिद्धि दुलन चाहिँ रेडी भएन तिमीलाई कहिले भनेको भन्नु तिमी त जन्मेकै रेडी भएर दिदी फेरि जान्छ त त्यहाँ आउँछ जाने बे गर्न जन्मेकै रेडी भएर म चाहिँ अहिले चाहिँ थाहा छैन म चाहिँ कहिले गर्छु है म चाहिँ दुला गइसक्यो पत्ली कलेज चाहिँ निकल जा अन्त मेरो अब मेरो चाहिँ कस्तो छ म चाहिँ 2 years 2025 भन्दा अगाडि चाहिँ हुँदैन त्यहाँभन्दा पछि कति हुन्छ किनभने टु बिजी बिहे गरेर नि म्यारिड लाइफ पनि इन्जोय गर्न सक्नु पऱ्यो अहिले गऱ्यो भने त्यो बिग्रिन्छ मात्र ब्यालेन्स हुँदैन आई निड टाइम फर माइसेल्फ क्या धेरै भयो पढ्यो स्कुलमा पढ्यो काम गर्यो होइन अब हल्का सेटल होला जस्तो अब बिजनेस भनेर कुदेछ पढिरहेको छ नि त आफ्नो लागि टाइम छैन कि आफ्नो लाइफ जिउनु पाएको छैन आफूलाई ब्युटी मेन्टेन गर्नु पाएको छैन ब्युटी मात्रै होइन जस्ट ब्युटी भनेर हामीले फेरि गरेन ब्युटी त आम अलवेज ब्युटिफुल गर्नु न दिदीले भन्छ नि ब्युटी नभए गाडी कन्टे गर है गाइस हो ट्रु हो तर बिहा गरेपछि बोरिङ हुन्छ रिलेसनसिपमा हुँदैन रहेछ छोरीको बे झन् धेरै एडभेन्चरस हुँदो रहेछ बे गर्दैन होला अहिले गुनु पार्छ तिमी पनि बिहे गराइदिन्छु भन्नु न रमाइलो हुँदो रहेछ बिहा गरेपछि साँच्ची हो झगडा त हुन्छ सबैको हुन्छ है आन्टी झगडा त्यो झगडा नि तर केही पनि होइन कि जति झगडा गरे पनि त्यही मान्छे चाहिन्छ कि हो जति रिस उठ्यो त्यही मान्छे चाहिन्छ त्यस्तो हुँदो रहेछ बिहा गरेर तर रमाइलो हुन्छ होइन आन्टी बिहा हामी त हुने आन्टी बिहा गरेको हामीले सम्झाउने मम्मी बस्ने
मम्मी जुलाईमा जानुहुन्छ जुलाईभन्दा अगाडि गर्ने जुलाईमा जानु अगस्त इन्गेजमेन्ट गरेको त धेरै पनि गर्नु पर्दैन इन्गेजमेन्ट गरेर यस्तो आउनुमा त औँठी पनि काम दिँदैन मलाई नङ मिलाऊ रिङको साइजलाई पऱ्यो नि त म मिलाइदिएको छु नङ लग्छु खुट्टा मिलाउनु चाहिँ नङ टुक्ने बानी चाहिँ बन्द भयो त्यही भने अति के एङ्जाइटी हुन्छ हो exactly so. When I think a lot and then I just do this. एङ्जाइटी हो भेरी नाइस But you're going to please. गरेछु Oh, sorry, mukbangले मलाई एकदम तातो बनाएको त्यो कपडाले हो यो मुखमा आफूहरूलाई गर्नु भएको छ न त्यही भएर हामी यस्तो लगाएर आएको गर्छ तर त्यस्तो गर्नुपर्छ म त चप्पल लाएर आउने म चप्पल हाल्छु मलाई चाहिँ खुट्टाको डक्टरले 2 weeks स्केचर युज गर अरे हो किन खुट्टा दुख्ने भइरहेको छ अनि मलाई वेटले गर्दा होला कि प्रमोसन गरिरहेको होइन त्यसले गर्दाखेरि खुट्टा दुख्नु कम भयो भने चाहिँ वेटले गर्दा हो र जुत्ता राम्रो भएन त्यही भएर कि चटपट त्यसले सघाइदियो है एक्लै मुकबाङ कुर्साला मलाई खानामा त कसैले टप्नु सक्दैन है त्यो म चाहिँ दिनभरि खान्छु अनि बिहानभरि कुद्छु मलाई दिनमा चाहिँ बिहान बेर कुद्छ त्यही मैले चाहिँ म कुदाएर कुद्ने र कुर्सा हुन्छ त्यही ट्रकमा सुरी हजुर स्पाइसी नुडल्स खाऊ न म सोच्दैछु कति खाँदा हुन्छ सकिहाल्छ चिप्ले हालेर सबै आज यस्तो ड्रेस किन लगाएको भन्ने कुरा भन नि त आज मलाई तमुस माझबाट मेरो साथीभाइहरूले बोलाउनु भएको छ ताजमहलमा चाहिँ एउटा आज लोसार मनाउँदैछ सो हामी जाँदैछौँ अनि म चाहिँ घरबाट रेडी भएँ बिकज आई हेभ टाइम टु गेट रेडी सो यस दिदी पनि आऊ दिदी पनि सिल बी गेटिङ रेडी एज वेल इन आवर सो फरक लाएर दिदी टुङ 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 आई डोन्ट थिङ्क मलाई सक्छु होला भने सक्छ दिदी मनबाट हो सक्ने त्यहाँ कतिजना मान्छे आउँछ इन अ सेन्स कि एज एन ह्युम्यानिटी उसमा पनि अब भनौँ न अब कस्तो भने अब मेरो साथीभन्दा कुरा काट्नेहरू ब्याक बाइटिङ धेरै छ अनि मोटिभेट गर्नु कहाँ हुन सक्दैन यहाँ भन्नेहरू छ रिसेन्टली मेरो बहिनी अस्ति आएको थियो नि त शर्मिला ऊ फर्स्ट टाइम ताजमेनिया आएको क्या सिधै अनि अब हामी अब बहिनीहरू आफूलाई हामी भन्नुपर्छ नि त मोटिभेट उसले चाहिँ कस्तो मान्छेहरू भेट्यो भने सिधै आउनु भएको तपाईँ चाहिँ सक्दैन सिड्नी फर्किनु किन आउनु भएको यहाँ आऊ भनेर कि जस्तो कि जो त्यो भन्ने मान्छेको चाहिँ काम पनि छैन क्या त्यस्तो हुन्छ नि त्यस्तो मान्छेहरू डिमोटिभेट यो धेरै नेगेटिभ भयो क्या ओके उसले कार्टुनलामा सो गाइस उसले भन्न खोजेको चाहिँ ताजमेनियामा लाइफ कस्तो छ यङ्स्टर्सहरूलाई अब हामी नेपालबाट आउँछौँ सो अहिलेको जमानामा यु क्यान गेट your नलेज your रिसर्च whatever done online easy to get it बट पहिला हामी आउँदाखेरि चाहिँ हामीलाई एकदम गाह्रो थियो अन्त उसले चाहिँ अब एउटा इन्साइटलाई चाहिँ बाहिर देखेर कस्तो हुन्छ मैले इन जेनरल भने ताजमेनिया मात्र होइन के भन्न सकिन्छ नयाँ यङ्स्टर्सलाई आउँदाखेरि चाहिँ हामीले चाहिँ के छ हाम्रो रेस्पोन्सिबिलिटी हाउ क्यान वी सपोर्ट देम बाई सेङ गुड स्टफ एन्ड रादर देन सेङ तिमीले गर्न सक्दैनौ यस्तो कुराहरू चाहिँ नभनौँ भन्ने कुरा चाहिँ उसले समरीमा भनेको मैले भने चाहिँ लेट्स स्प्रेड पोजिटिभिटी हो धेरै नै इन जेनरल ताजमेनिया मात्र होइन कि होइन किन भन्दा अहिले त भिजा सबैजनालाई अस्ट्रेलिया आउनु परेछ अब सिडनी मेलबर्नमा त्यस्तो धेरै भिजा पनि लाग्दैन नि त मान्छे आउने भनेको ताजमेनियामै हो काम पाउनु गाह्रो छ सबै ठाउँ पाउनु गाह्रो छ स्पेसली यहाँनिर सानो छ नि त लिमिटेड अपर्च्युनिटी छ तर नपाउने होइन सस्टेन हुनु पऱ्यो होइन तर आत्तेर भागेर केही हुँदैन फिर्ता यहीँ आउनुपर्छ होइन इफ लङ टर्म सोच्ने भने राम्रो ठाउँ छ होइन किन आइसकेपछि यति पैसा खर्चेर आइसकेपछि वाइ नट ट्राई हार्डर किन भन्दा मैले आफूले नोटिस गरेको चाहिँ अहिले आएको भाइ बहिनीहरूमा चाहिँ जस्तो हामी जस्तो छैन क्या दे आर भेरी स्मार्ट हुन्छ नि अनि हुन्छ नि तिनीहरू अब एकदमै हामी त सोझो थियौँ होइन अनि डर लाग्ने मान्छेसँग बोल्न पनि आई डोन्ट नो अबाउट अदर्स होइन मेरो चाहिँ म यहाँ मेरो साथीहरूको
चाहिँ हामीलाई चाहिँ डर लाग्थ्यो कि कसैको अगाडि बोल्नलाई हामीसँग त्यो कन्फिडेन्सै हुँदैन हामी त्यसरी बोल्दैनौँ नि त नेपालमा त्यस्तो धेरै अब नेपालीमा बोलेको सेकेन्ड ल्याङ्ग्वेज भयो नि त हाम्रो गाह्रो हुन्छ तर अहिले आएको भाइ बहिनीहरू स्मार्ट छ तर कोही कोही चाहिँ ओभर स्मार्ट पनि छ क्या त्यो ओभर स्मार्टनेसलाई चाहिँ अलिकति साइड लाउनुपर्छ कि किन भन्दा हार्डवर्क गर्नुपर्छ कि किनभने मैले आफैले भेटेँ 2-4जनाको उनीहरूको कुरा सुनेर चाहिँ मलाई अचम्म लाग्यो इजिली सबै चिज पाएको भएर होला मान्छेलाई रेस्पेक्ट नगरेको कामलाई रेस्पेक्ट नगरेको सबैले होइन कोही कोही कामलाई सानो भन्ने ठुलो गर्ने म त यो गर्दिनँ म त्यो हामीले सबै चिज गरेको होइन सकेसम्म त राम्रै काम गर्ने हो तर नपाउँदासम्म त जे पनि त गर्नु पऱ्यो नि अफकोर्स हेपिनु भएन त्यो गर्नु भएन होइन तर पनि गर्नुपर्छ सर्भाइभ हुनलाई त आफ्नो इगो त्यो इगो चाहिँ पनि साइड राख्नुपर्छ त्यो मैले चाहिँ फिल गरेको नयाँ आएको मान्छेहरूसँगबाट चाहिँ डिस्करेज होइन होइन अफकोर्स वर्क हार्ड गर भन्नु हजुर कि तर केही चिजलाई पनि ग्रान्टेड चाहिँ लिने होइन क्या किनभने तर किनभने यो ठाउँमा त कुनै काम सानो ठुलो छैन नि त होइन सबै काममा लास्टमा हामीले पाउने भनेको त पैसा नै हो त तर त्यो चाहिँ मैले चाहिँ गरेको रेस्पेक्ट नगरेको देखेँ कि मैले चाहिँ कोही कोहीहरू सबै होइन गर्ने अगाडि बढ्दै गर्ने बिस्तार बिस्तार त हामी पनि अब अलिकति ठाउँमा पुगेको नि त मेहनत गरेर होइन र के गरेन त एकैचोटि त इजी आउँदैन नि त के भन्नुहुन्छ त्यसमा चाहिँ तपाईँले सही हो we been through so much and still struggling उसको आफ्नो बिजनेस छ she run 2 businesses a cafe छ restaurant छ म मेरो सानो बिजनेस छ हामी इभेन्ट चलाउँछौँ म चाहिँ इभेन्ट चलाउँछु तर we been through and still struggling means we've been here for 10 years more than 10 years and this is how his life is work hard and जहिले हार्ड वर्किङ त हुनैपर्छ अनि लाइफ भनेको इजी पनि हुँदैन अनि नेभर गिभ अप अनि किप्स अन गोइङ अन spread love and happiness and positivity that's all त कोही मान्छे चाहिँ एकदम ब्याडै हुन्छ है तर यस्तो कुरामा कोही मान्छे होइन म्याक्सिमम मान्छेहरू त्यस्तै हुन्छ दिदी होइन अब हामीलाई पनि ए गर्ने त्यो पनि त्यस्तो राख्छ सरी सिमिलर थिङ भएछ कि बहिनीलाई सिमिलर थिङ भनेर त्यस्तो केही गर्नु सक्दैन त्यहाँदेखि किन आएको यताउता काइन्ड अफ टपिक एन्ड सी सो फ्रस्ट्रेटेड के हुन्छ नि किन आयो जस्तो भयो त्यो मेन्टली नै हुन्छ क्या त्यो त्यस्तो भइसकेमा अब त्यो बहिनी तर जो मान्छेले भन्यो त्यो बहिनीलाई अब नाउ सी इज अलरेडी गट रेसिडेन्सी अनि जस अरू कुरा सुनेन उसले आफूलाई के इच्छा छ त्यो गर्यो स्ट्रगल गर्यो 2-3 वर्ष आएको कति भयो 2019 4 years first was all packed up all her strong son the visa all sorted out she's working hard she's independent she's earning her own money and so people think before you speak हो नि डेफिनेटली किनभने नेभर नो नि त कसले भनेको कुराले कस्तो एफेक्ट गर्छ भनेर आफू पार्छ कि पार्छ डेन्जरै पर्छ नि पोजिटिभ भन्दा नेगेटिभ भन्नेहरू धेरै हुन्छ कि त्यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ कसैले केही भन्ने गर्न सक्दैन भनेर चाहिँ झन् गरेर देखाइदेऊ जस्तो लाग्छ क्या मलाई चाहिँ अब जस्ट प्रुभ देम रङ भने जस्तो कि तर आफूले त्यसरी त्यो एटिट्युडमा लग्यो नि तर कसै चाहिँ एकदम डिस्करेज हुन्छ कसै यस्तो डिस्करेज हुन्छ नि मान्छेहरू हुन्छ नि अनि त्यही बेलामा एउटाले मात्र होइन दुईटाले मात्र होइन तिनटाले मात्र होइन कतिजनाले भन्ने रहेछ कि मान्छेहरू मान्छे काम के छ त तिनीहरूलाई भन्न अरूको लाइफमा बसेर कस्तो छ के छ भन्नु पर्दैन मुखबाट भन्न त म पनि जे पनि भनिदिन्छु त हो नि तर यो खास त्यही त अरू कन्ट्री अरू ओरिजिन मान्छेहरू देखाएको छ नि नेपालीहरूमा चाहिँ स्पेसल देखेको चाहिँ अरूको लाइफमा इन्ट्रेस्ट के हो है टु इन्ट्रेस्ट घर किने कि किनेन बिहे गरेको गरेन बच्चा छ कि छैन कतिवटा बच्चा पोक गर्ने खालि होइन यस्तो अरूको बारे चासो सबै नै हुँदैन कोही कोही अब कति कमाउँछु अनि त्यस्तो नभन्ने मान्छे चाहिँ कमै भेटेको छ धेरै म्याक्सिमम चाहिँ पढेर यही काम गर्छ पढेछु है पैसा कमाएको छ है कहाँ राख्ने पैसा भनिहाल्छ नि राख्नु भयो पैसा रुखको बोर्ड छ घरमा भन्नुपर्छ कि पछाडिपट्टि पैसा चाहिन्छ भने आउनु टिपेर पछाडि चाहिँ हुन्छ
हार्डवर्क गरेर त बचाउने हो नि होइन सबैले छैन होइन पैसा छैन तर पनि के गर्नु छ तर ठिकै छ के भएर यस्तै छ जिन्दगी हो हामी त भनेर अब हामीले भोगेको देखेको कुरा भनेर ल है त 20 मा गर्नु फेरि यो तर होबर्टमा चाहिँ चिल लाइफ चाहिँ छ है एकदमै चिल लाइफ छ कि है यु क्यान डु सो मच के सिडनी मेलबर्नमा त यु क्यान डु ओन्ली लाइक वान थिङ इन वान डे क्या एउटा साथीको घरमा जानु पर्यो भने गयो कि दिन सक्यो ल भन्नु न तपाईँले आज के गर्नुभयो मैले मेरो काम भ्यायो उता गयो त्यो काम भ्यायो बच्चालाई फेरि घर गएर दुध दिएर फेरि यहाँ आइरहेको अनि अब फेरि यहाँबाट घर गएर अनि फेरि आउनु अर्को ठाउँमा अनि कति भन्नु 4-5 वटा त्यो सर्ट आउट गर्नु बेला तपाईँले के एकदम यहाँ घर गएर चाहिँ अनि उता त्यो दिदी सक्यो बुढी यहाँ है आन्टी हजुर के भन्न चाहनुहुन्छ भन्नु केही भन्न चाहनुहुन्छ भने एकदम खुसी लाग्यो थोरै थोरै त खानेकुराहरू सबै सक्नुभयो खानेकुरा फाल्नु हुँदैन त्यो खानेकुराकै लागि यत्रो आफ्नो मातृभूमि छोडेर यहाँ कर्म भूमिमा आउनु भएको छ अनि जन्मथलो चाहिँ कहिले पनि नबिर्सनु त्यो कर्मथलोमा अलिकता अलिकता चट्ट लगाएर अब पैसै है सर्व मैले यहाँनिर देखेको त्यो पैसालाई पनि धेरै ठुलो नमानिकन ठिक्क मात्रामा आफूलाई चल्ने बनाएर साथीभाइ भन्दा पैसा ठुलो नबनाऊ साथीभाइ भन्दा पैसा ठुलो बनाउनु भएन सबै कुरालाई समान राखेर उन्नति प्रगति गर्नु होला भन्ने आशा राख्दछु ताली बजाउनु टाइम आयो आन्टी ताली कस्तो राम्रो ताली बजा यसरी गर्नु ताली बुढी दुख्यो हो त्यो खायो अब भयो फाल्दै हुन्छ नि फाल्नु हुँदैन आन्टी म यति दुःख गर्छु होइन आन्टी तर म खाना चाहिँ कहिले पनि फाल्नु खाऊ त्यही खानाकै लागि दुःख गर्नु पर्यो होइन खानै नपर्ने हुँदा त आन्टी किन दुःख गर्थ्यो होला लाएर खाएर यो टपिक चाहिँ उसलाई एकदमै सिक्नुपर्ने चिकन टपिकहरू सिकाउँछ त्यो खानेकुरा फाल्नु हुँदैन यो हाम्रो लाइभ हो नि त लाइभ त्यो हो नि फेरि यस्तो हरासमेन्टहरू गर्नु पाइँदैन सबैजनाले कम्प्लेन गर्दैला फेरि गरिदियोस् माफ एनीवे यो जस्ट जोक थियो साँच्चीकै नसम्झना बुढी दुखेछ मेरो मात्रै थियो अगाए जस्तो भयो कोनाकै थाहा पाउनु क्या मैले कहाँ के दबिएर हाम्रो चाहिँ स्टिल मोमो बाँकी छ कुनै आएको छैन आए पनि थाहा पाउँदैन नाक यो बुढी सट्ट लेभलको अब थाहा पाउनुहुन्छ फुड दौडिनु जानुपर्छ अँधेरो नभएर यहाँबाट केमा दौडी जाने हो लुसु देख फर्स्ट एन्ड लास्ट मुकबाङ यो चाहिँ एक थाल चटपटे थियो नि जुन 70% मैले खाएँ 90% खाएँ 70% मेरो चाहिँ प्लेट खाली नै भन्नुपर्छ तर मेरो पनि प्लेट She ate all of chapati. Literally, I ate 2 spoons. इजी त थियो यति धेरै मैले त के त दिएको 20% थियो होला मैले 70% चाहिँ खाएँ 10% त खानुभयो तपाईँ सुरीले चाहिँ पानी वाइन Don't go that. Don't. Sorry. Don't believe this lady. She ate all chapati. I hardly ate chapati. 2 spoons. खान्छु त होइन लङ रनमा तिनजना यहीँ बसो बस्छु म त बस्छु बस्छु हलिडे आउँदा भेटौँला नि दिदी पर्मानेन्टली बस्ने नि प्लान हो सुरु पनि If something फ्युचरमा केही भयो भने त आएन न त अहिलेसम्म चाहिँ $50 मेलबर्न आइपुग्छौ त हो त एक्ज्याक्टली राइट किन अनि एक घन्टामा 1.5 घन्टामा पुगिहाल्यो भने अनि घुम्ने अनि त्यसपछि यसो सोच्ने होइन ठिक छु म त उतै ताजमहल ठिक छु भन्ने फर्केर झोला बोक्ने फेरि फर्किने घुम्न जान ठिक छ अहिले त अब सबैजना साथीहरू छुट्टा छुट्टै सिडनी मेलबर्न गएर साथीभाइ भेटिहालिन्छ होइन सबै साथीभाइ गयो भनेर जानु पनि भएन होइन लास्टमा त आफू मात्रै बस्ने हो के भयो स्पेसली साथीभाइको पछि राख्नु भनेको स्पेसली
भनेन किन अब उनीहरू त यसो हाँस्दा रमाइलो गर्दा मात्रै हो कि साथीहरूको चाहिन्छ तर मैले रियलाइज गरेको कुरा चाहिँ सुख हुँदाखेरि त्यो गर्दाखेरि हाँस्दाखेरि अब म पनि त्यस्तै छु साथीभाइहरूलाई बोलाउने हुन्छ नि तर लङ रनमा हुँदैन किनभने आफू लागि आफू नै हुने हो आफ्नो फ्यामिली हुने हो आफ्नो फ्यामिली पनि केही हदसम्म हुँदैन नि त त्यो आफ्नो लागि भन्नु भनेको आफू हो आफ्नो पार्टनर हो होइन त्यही त हो नि अब साथी गयो भनेर जानु अब उहाँ गएर साथी के हुन्छ हुन्छ अनि गरेर वल्ल परेर बस्नु त भएन नि त अब जस्तो हामी यहाँ आउने बेलामा हाम्रो कति धेरै साथीको सर्कल थियो अब 70-80% मुभ भयो अब को छ त भएको 20%सँग नि हार्डली भेट हुन्छ कि किनभने यो अल आर बिजी नि त त्यो हाम्रो अब एज हुँदै गएपछि अब आफ्नै फ्यामिली हुन्छ आफ्नै फ्यामिलीमा अक्युपाइड हुन्छ नि त साथीभाइ भनेको ठिक छ तर लिमिटेड राख्नुपर्छ हुन्छ नि उसमा भन्नु खोजेको नराम्रो होइन तर जस्ट यो लाइफको रियालिटी चेक गर्दाखेरि चाहिँ किन भन्दा हामी धेरै साथी भनेर हो साथीको लागि यो गरौँ साथीको लागि तर पछि यस्तो सोच्दाखेरि होइन ठिकै छ इट्स नट लाइक रिग्रेट गरिन्छ तर पनि हुन्छ नि वी सुड हेभ स्पेन्ड मोर टाइम अन आवर सेल्फ भन्ने जस्तो फिल हुन्छ क्या तर त्यही हो साथीको लैलैमा लागेर चाहिँ केही गर्नु हुँदैन आफ्नो डिसिजन हुनुपर्छ कि कसैले मेनिपुलेट गर्यो भनेर यताउति गरेर मनदेखि जब आउँछ त्यही भने अहिले मलाई मेरो फोकस भनेको म यहीँ गर्छु यहीँ बस्छु भन्ने छ होइन तर कुनै दिन अब मलाई फिल भयो त्यस्तो होइन मलाई त अब बाहिरबाटै अपर्च्युनिटी आउँछ भने म जाँदिनँ म यो छोडेर जाँदिनँ पनि छैन तर अहिले चाहिँ सोचेको छैन मैले यही राम्रो भइरहेछ भयो पिस अफ माइन्ड होइन हो सही हो भाइ के भन्छ यो त्यो कुरामा त्यो त अब बिग सिटीमा रस त्यो लाइफ पुरै हुन्छ बिजी अनि काम जानुभन्दा 2 घन्टा 3 घन्टा अगाडि उठेर ट्रान्सपोर्टेसन हुनुपर्छ यहाँ म 12 मिनट अगाडि निस्किन्छु काम ठ्याक्क 12 मिनट अगाडि त्यो पनि सुधिलाई राग गर्नु न भन्नु न त्यो पनि इरिटेट गर्छ प्रब्लम सुधिलाई आधी घन्टा अनि म निस्किन्छु त्यो त मलाई गरेपछि त मैले रिटर्न गर्नु पर्यो नि होल डे म केही कुरा गर्दिनँ कि त्यो एक्सपोज म नि सिनेमा हुनुभयो म काम जान्थेँ होइन म ओभनमा बस्थेँ अनि मैले चाहिँ सदरल्यान्डमा काम गर्थेँ कि थाहा छैन नि म सिक्ने गएकै छैन जस्ट मलाई चाहिँ जस्ट 6 बजीदेखि काम गर्नलाई म 4:55 को ट्रेन चढ्थेँ क्या फर्स्ट ट्रेन उठेर अनि ट्रेनमा ह्याँ सुतेर अनि कहिले सुतेर कहाँ पुगेको अनि काम गयो आयो सक्यो छुटेको छ यस्तो कुदेको छ उहाँ चाहिँ अब भाग्दा भाग्दै जिन्दगी सक्यो कि भागेको छ ट्रेनको लागि भागेको छ म मात्र होइन सबैजना ट्रेनको लागि भयो अब त्यो आफ्नै गल्ती अब 15 मिनटमा ट्रेन छ भने हामी फेरि 15 मिनटै हुन्छ नि आफूलाई एक्ज्याक्ट त्यो अब जस्तो 12 मिनटमा पुगिन्छ भने त्यस्तो अब यहाँबाट म 12 मिनटमा पुग्छु बिच बाटोमा के हुन्छ नि त त्यस्तो भनेर सोचिँदैन कि भाग्नै पर्छ जहिले आफ्नै गल्ती पनि हो तर धेरैजनाले को ट्रेन अब 2-3टा ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ कि अब डिफ्रेन्ट सबब भयो नि अब एउटै लाइनमा पाउने भनेको त एकदम हार्डली नै हुन्छ ट्रेन चेन्ज गर्नुपर्ने नै हुन्छ ट्रेन चेन्ज गर्दाखेरि टाइम वेस्ट हुन्छ अब 15-20 मिनट एउटा ट्रेनमा 15-20 मिनट अर्को ट्रेनमा 5-10 मिनट बिचमा ट्रेन डिले भइदिन्छ के हुन्छ सो आई क्यान इमेजिन के आई डोन्ट वान्ट टु गो ब्याक टु द्याट लाइफ अगेन क्या किन भन्दा गएर सबैजनाले अब मैले गयो भने त फेरि सुरुदेखि सुरु गर्नु पऱ्यो नि त होइन जिरोबाटै स्टार्ट गर्नुपर्छ गएकै ठाउँ बसेकै ठाउँ भयो भने कि त अब कि त आफ्नै काम हुनु पऱ्यो के हुन्छ नि अब कि त अब प्लानिङै गरेर त्यस्तरी जानु पऱ्यो तर म यो स्टेजमा गएँ भने चाहिँ क्या दिस नथिङ होइन तर म त जाँदैन म त यहीँ बस्तिर के चाहिँ मलाई त एकदम मनपर्छ ताजमहल लभ आफ्नो चाहिँ मेरो त त्यस्तै छ दिदी बिस्तारै बिस्तारै हुँदैछ खानु चाहिँ सक्दैन अब त्यहाँ चाहिँ अनि चाहिँ नाच्छ गाउँछ हेरेँ नि मैले त के त दिएको 20% थियो होला मैले 70% चाहिँ खाएँ 10% त खानुभयो तपाईँ सुधीले चाहिँ पानी वाइन Don't go that. Don't. Sorry. Don't believe this lady. She ate all chapati. I hardly ate chapati.
खान्छ त होइन लङ रनमा तिनजना यहीँ बस्छु बस्छु म त बस्छु बस्छु हलिडे आउँदा भेटौँला नि दिदी पर्मानेन्टली बस्ने नि प्लान हो सुरु पनि If something फ्युचरमा केही भयो भने त आएन त अहिलेसम्म चाहिँ we are $50 मेलबर्न आइपुग्छौ त हो त एक्ज्याक्टली राइट किनभने एक घन्टामा 1.5 घन्टामा पुगिहाल्यो भने छ अनि घुम्ने अनि त्यसपछि यसो सोच्ने होइन ठिक छु म त उतै ताजमहल ठिक छु भन्ने फर्केर झोला बोक्ने फेरि फर्किने घुम्न जान ठिक छ अहिले त अब सबैजना साथीहरू छुट्टा छुट्टै सिडनी मेलबर्न गएर साथीभाइ भेटिहालिन्छ होइन सधैँ साथीभाइ गयो भनेर जानु नि भएन होइन लास्टमा त आफू मात्रै बस्ने हो के भयो स्पेसली चिकुले साथीभाइको पछि राख्नु भनेको स्पेसली भनेन किन अब उनीहरू त यसो हाँस्दा रमाइलो गर्दा मात्रै हो कि साथीहरूको चाहिन्छ तर मैले रियलाइज गरेको कुरा चाहिँ सुख हुँदाखेरि त्यो गर्दाखेरि हाँस्दाखेरि अब म पनि त्यस्तै छु साथीभाइहरूलाई बोलाउने हुन्छ नि तर लङ रनमा हुँदैन किनभने आफू लागि आफू नै हुने हो आफ्नो फ्यामिली हुने हो आफ्नो फ्यामिली पनि केही हदसम्म हुँदैन नि त त्यो आफ्नो लागि भन्नु भनेको आफू हो आफ्नो पार्टनर हो होइन त्यही त हो नि अब साथी गयो भनेर जानु अब उहाँ गएर साथी के हुन्छ हुन्छ अनि के गरेर वल्ल परेर बस्नु त भएन नि त अब जस्तो हामी यहाँ आउने बेलामा हाम्रो कति धेरै साथीको सर्कल थियो अब 70-80% मुभ भयो अब को छ त भएको 20%सँग नि हार्डली भेट हुन्छ कि किनभने वी अल आर बिजी नि त त्यो हाम्रो अब एज हुँदै गएपछि अब आफ्नै फ्यामिली हुन्छ आफ्नै फ्यामिलीमा अक्युपाइड हुन्छ नि त साथीभाइ भनेको ठिक छ तर लिमिटेड राख्नुपर्छ हुन्छ नि उसमा भन्नु खोजेको नराम्रो होइन तर जस्ट यो लाइफको रियालिटी चेक गर्दाखेरि चाहिँ किन भन्दा हामी धेरै साथी भनेर हो साथीको लागि यो गरौँ साथीको लागि तर पछि यस्तो सोच्दाखेरि होइन ठिकै छ इट्स नट लाइक रिग्रेट गरिन्छ तर पनि हुन्छ नि वी सुड हेभ स्पेन्ड मोर टाइम अन आवर सेल्फ भन्ने जस्तो फिल हुन्छ क्या तर त्यही हो साथीको लैलैमा लागेर चाहिँ केही गर्नु हुँदैन आफ्नो डिसिजन हुनुपर्छ कि कसैले म्यानिपुलेट गर्यो भनेर यताउति गरेर मनदेखि जब आउँछ त्यही भने अहिले मलाई मेरो फोकस भनेको म यहीँ गर्छु यहीँ बस्छु भन्ने छ होइन तर कुनै दिन अब मलाई फिल भयो त्यस्तो होइन मलाई त अब बाहिरबाटै अपर्च्युनिटी आउँछ भने म जाँदिनँ म यो छोडेर जाँदिनँ पनि छैन तर अहिले चाहिँ सोचेको छैन मैले यही राम्रो भइरहेछ भयो पिस अफ माइन्ड होइन हो सही हो भाइ के भन्छ यो कुरामा त्यो त अब बिग सिटीमा रस त्यो लाइफ पुरै हुन्छ बिजी अनि काम जानुभन्दा 2 घन्टा 3 घन्टा अगाडि उठेर ट्रान्सपोर्टेसनसम्म हुनुपर्छ यहाँ म 12 मिनट अगाडि निस्किन्छु काम ठ्याक्क 12 मिनट अगाडि त्यो पनि सुधिलाई राग गर्न भन्नु न त्यो पनि इरिटेट गर्छ प्रभु सुधिलाई आधी घन्टा अनि म निस्किन्छु त्यो त मलाई गरेको जस्तो मैले रिटर्न गर्नु पर्यो नि होल डे म केही कुरा गर्दिनँ कि त्यो एक्सपोज म नि सिनेमा हुनुभयो म काम जान्थेँ होइन म ओभनमा बस्थेँ अनि मैले चाहिँ सदरल्यान्डमा काम गर्थेँ कि थाहा छैन नि म सिक्ने गएकै छैन जस्ट मलाई चाहिँ जस्ट 6 बजीदेखि काम गर्नलाई म 4:55 को ट्रेन चढ्थेँ क्या फर्स्ट ट्रेन उठेर अनि ट्रेनमा ह्याँ सुतेर अनि कहिले सुतेर कहाँ पुगेको अनि काम गयो आयो सक्यो छुटेको छ यस्तो कुदेको छ उहाँ चाहिँ अब भाग्दै जिन्दगी सक्यो कि भागेको छ ट्रेनको लागि भागेको छ म मात्र होइन सबैजना ट्रेनको लागि भयो त्यो आफ्नै गल्ती अब 15 मिनटमा ट्रेन छ भने हामी फेरि 15 मिनटै हुन्छ नि आफूलाई एक्ज्याक्ट त्यो अब जस्तो 12 मिनटमा पुगिन्छ भने त्यस्तो अब यहाँबाट म 12 मिनटमा पुग्छु बिच बाटोमा के हुन्छ नि त त्यस्तो भनेर सोचिँदैन कि भाग्नै पर्छ जहिले आफ्नै गल्ती पनि हो तर धेरैजनालेको ट्रेन अब 2-3टा ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ कि अब डिफ्रेन्ट सबब भयो नि अब एउटै लाइनमा पाउने भनेको त एकदम हार्डली नै हुन्छ ट्रेन चेन्ज गर्नुपर्ने नै हुन्छ ट्रेन चेन्ज गर्दाखेरि टाइम वेस्ट हुन्छ अब 15-20 मिनट एउटा ट्रेनमा 15-20 मिनट अर्को ट्रेनमा 5-10 मिनट बिचमा ट्रेन डिले भइदिन्छ के हुन्छ सो आई क्यान इमेजिन के आई डोन्ट वान्ट टु गो ब्याक टु द्याट लाइफ अगेन क्या किन भन्दा गएर सबैजनाले अब मैले गयो भने त फेरि सुरुदेखि सुरु गर्नु पऱ्यो नि त हो जिरोबाटै जिरोबाटै स्टार्ट गर्नुपर्छ गएकै ठाउँ बसेकै ठाउँ भयो भने कि
कि त आफ्नै काम हुनु पऱ्यो के हुन्छ नि अब कि त अब प्लानिङै गरेर त्यसरी जानु पऱ्यो तर म यो स्टेजमा गएँ भने चाहिँ क्या दिस इज नथिङ होइन तर म त जाँदैन म त यहीँ बसिरहेको छु मलाई त एकदम मनपर्छ ताजमहल मलाई एकदम मनपर्छ मलाई पनि ताजमहल एकदम मनपर्छ तर मलाई त्यो नेगेटिभ भयो होइन तर तपाईँ त त्यही त तपाईँ जाँदै हुनुहुन्छ अब के त नेगेटिभ भयो नेगेटिभ इन अ सेन्स कि एज एन ह्युम्यानिटी उसमा पनि अब भनौँ न अब कस्तो भने अब मेरो साथीभन्दा कुरा काट्नेहरू ब्याक बाइटिङ धेरै छ अनि मोटिभेट गर्नु कहाँ हुन सक्दैन यहाँ भन्नेहरू छ रिसेन्टली मेरो बहिनी अस्ति आएको थियो नि त शर्मिला ऊ फर्स्ट टाइम ताजमहल आएको क्या सिधै अनि अब हामी अब बहिनीहरू आफूलाई हामी भन्नुपर्छ नि त मोटिभेट उसले चाहिँ कस्तो मान्छेहरू भेट्यो भने सिधै आउनु भएको तपाईँ चाहिँ सक्दैन सिडनी फर्किनु किन आउनु भएको यहाँ आऊ भनेर त्यस्तो के जो त्यो भन्ने मान्छेको चाहिँ काम पनि छैन क्या त्यस्तो हुन्छ नि त्यस्तो मान्छेहरू डिमोटिभेट यो धेरै नेगेटिभ भयो क्या यो ओके उसले कार्टुनलामा सो गाइस उसले भन्न खोजेको चाहिँ ताजमहलमा लाइफ कस्तो छ यङ्स्टर्सहरूलाई अब हामी नेपालबाट आउँछौँ सो अहिलेको जमानामा यु क्यान गेट यो नलेज यो रिसर्च whatever डन अनलाइन इजी टु गेट इट बट पहिला हामी आउँदाखेरि चाहिँ हामीलाई एकदम गाह्रो थियो अन्त उसले चाहिँ अब एउटा इन्साइटलाई चाहिँ बाहिर देखेर कस्तो हुन्छ मैले इन जेनरल भने ताजमहल मात्र होइन के भन्न सकिन्छ नयाँ यङ्स्टर्सलाई आउँदाखेरि चाहिँ हामीले चाहिँ के छ हाम्रो रेस्पोन्सिबिलिटी हाउ क्यान वी सपोर्ट देम बाई सेङ गुड स्टफ एन्ड रादर देन सेङ तिमीले गर्न सक्दैनौ यस्तो कुराहरू चाहिँ नभनौँ भन्ने कुरा चाहिँ उसले समरीमा भनेको मैले भने चाहिँ लेट्स स्प्रेड पोजिटिभिटी धेरै नै इन जेनरल ताजमहल मात्र होइन कि होइन किन भन्दा अहिले त भिजा सबैजनालाई अस्ट्रेलिया आउनु परेछ अब सिडनी मेलबर्नमा त्यस्तो धेरै भिजा पनि लाग्दैन नि त मान्छे आउने भनेको ताजमहलमै हो काम पाउनु गाह्रो छ सबै ठाउँमा पाउनु गाह्रो छ स्पेसली यहाँनिर सानो छ नि त लिमिटेड अपर्च्युनिटी छ तर नपाउने होइन सस्टेन हुनु पऱ्यो होइन तर आत्तेर भागेर केही हुँदैन फिर्ता यहीँ आउनुपर्छ होइन इफ लङ टर्म सोच्ने भने राम्रो ठाउँ छ होइन किन आइसकेपछि यति पैसा खर्चेर आइसकेपछि वाइ नट ट्राई हार्डर किन भन्दा मैले आफूले नोटिस गरेको चाहिँ अहिले आएको भाइ बहिनीहरूमा चाहिँ जस्तो हामी जस्तो छैन क्या दे आर भेरी स्मार्ट हुन्छ नि अनि हुन्छ नि तिनीहरू अब एकदमै हामी त सोझो थियौँ होइन अनि डर लाग्ने मान्छेसँग बोल्न पनि आई डोन्ट नो अबाउट अदर्स होइन मेरो चाहिँ म यहाँ मेरो साथीहरूको चाहिँ हामीलाई चाहिँ डर लाग्थ्यो कि कसैको अगाडि बोल्नलाई हामीसँग त्यो कन्फिडेन्सै हुँदैन हामी त्यसरी बोल्दैनौँ नि त नेपालमा त्यस्तो धेरै अब नेपालीमा बोलेको सेकेन्ड ल्याङ्ग्वेज भयो नि त हाम्रो गाह्रो हुन्छ तर अहिले आएको भाइ बहिनीहरू स्मार्ट छ तर कोही चाहिँ ओभर स्मार्ट पनि छ क्या त्यो ओभर स्मार्टनेसलाई चाहिँ अलिकति साइड लाउनुपर्छ किन भन्दा हार्डवर्क गर्नुपर्छ क्या किनभने मैले आफैले भेटेँ 2-4जनाको उनीहरूको कुरा सुनेर चाहिँ मलाई अचम्म लाग्यो इजिली सबै चिज पाएको भएर होला मान्छेलाई रेस्पेक्ट नगरेको कामलाई रेस्पेक्ट नगरेको सबैले होइन कोही कामलाई सानो भन्ने ठुलो गर्ने म त यो गर्दिनँ म त्यो हामीले सबै चिज गरेको होइन सकेसम्म त राम्रै काम गर्ने हो तर नपाउँदासम्म त जे पनि त गर्नु पऱ्यो नि अफकोर्स हेपिनु भएन त्यो गर्नु भएन होइन तर पनि गर्नुपर्छ सर्भाइभ हुनलाई त आफ्नो त्यो इगो चाहिँ पनि साइड राख्नुपर्छ त्यो मैले चाहिँ फिल गरेको नयाँ आएको मान्छेहरूसँगबाट चाहिँ तर डिस्करेज होइन अफकोर्स वर्क हार्ड गर भन्नु हजुर कि तर केही चिजलाई पनि ग्रान्टेड चाहिँ लिने होइन क्या किनभने तर किन यो ठाउँमा त कुनै काम सानो ठुलो छैन नि त होइन सबै काममा लास्टमा हामीले पाउने भनेको त पैसा नै हो त तर त्यो चाहिँ मैले चाहिँ गरेको रेस्पेक्ट नगरेको देखेँ कि मैले चाहिँ कोहीहरू सबै होइन गर्ने अगाडि बढ्दै गर्ने बिस्तारै बिस्तारै त हामी पनि अब अलिकति ठाउँमा पुगेको नि त मेहनत गरेर होइन र के गरेन त एकैचोटि त इजी आउँदैन नि त के भन्नुहुन्छ त्यसमा चाहिँ तपाईँले सही हो we been through so much and is still struggling उसको आफ्नो बिजनेस छ she run 2 businesses क्याफे छ रेस्टुरेन्ट छ म मेरो सानो बिजनेस छ हामी इभेन्ट चलाउँछौँ म चाहिँ इभेन्ट चलाउँछु तर we been through and still struggling means we've been here for 10 years more than 10 years and this is how his life is work hard and जहिले हार्ड वर्किङ त हुनुपर्छ अनि लाइफ भनेको इजी पनि हुँदैन अनि never give up and it keeps on going on spread love and happiness and positivity that's all तर कोही मान्छे चाहिँ एकदम ब्याडै हुन्छ है तर यस्तो कुरामा
कोही मान्छे होइन म्याक्सिमम् मान्छेहरू त्यस्तै हुन्छ दिदी होइन अब हामीलाई पनि गर्ने त्यो गर्ने पनि त्यस्तो राख्छ सरी सिमिलर थिङ भएछ कि बहिनीलाई सिमिलर थिङ भनेर त्यस्तो केही गर्नु सक्दैन ट्याजमेनिया किन आएको यताउता काइन्ड अफ टपिक एन्ड सी इज सो फ्रस्ट्रेटेड के हुन्छ नि किन आयो जस्तो भयो त्यो मेन्टली नै ऊ हुन्छ क्या त्यो त्यस्तो भनिसकेपछि मान्छे अब त्यो बहिनी तर जो मान्छेले भन्यो त्यो बहिनीलाई अब नाउ सी इज अलरेडी गट रेसिडेन्सी अनि जस अरू कुरा सुनेन उसले आफूलाई के इच्छा छ त्यो गर्यो स्ट्रगल गर्यो 2-3 वर्ष आएको कति भयो अब 2019 4 years First one, she's all packed up. All her strong son though. Yeah, the visa all sorted out. She's working hard. She's independent. She's earning her own money, and so people think before you speak. हो नि डेफिनेटली किनभने यु नेभर नो नि त कसले भनेको कुराले कस्तो एफेक्ट गर्छ भनेर आफू पार्छ कि डेन्जर पार्छ डेन्जरै पार्छ गर्छ नि पोजिटिभ भन्दा नेगेटिभ भन्नेहरू धेरै हुन्छ कि त्यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ कसैले केही भन्ने गर्न सक्दैन भनेर चाहिँ झन् गरेर देखाइदेऊ जस्तो लाग्छ क्या मलाई चाहिँ अब जस्ट प्रुभ देम रङ भने जस्तो कि तर आफूले त्यसरी त्यो एटिट्युडमा लग्यो नि तर कसै चाहिँ एकदम डिस्करेज हुन्छ कसै यस्तो डिस्करेज हुन्छ नि मान्छेहरू हुन्छ नि अनि त्यही बेलामा एउटाले मात्र होइन दुईटाले मात्र होइन तिनटाले मात्र होइन कतिजनाले भन्ने रहेछ कि मान्छेहरू मान्छे काम के छ त तिनीहरूलाई भन्न अरूको लाइफमा बसेर कस्तो छ के छ भन्नु पर्दैन मुखबाट भन्न त म पनि जे पनि भनिदिन्छु त हो नि तर यो खास त्यही त अरू कन्ट्री अरू ओरिजिन मान्छेहरू देखाएको छ नि नेपालीहरूमा चाहिँ स्पेसल देखेको चाहिँ अरूको लाइफमा इन्ट्रेस्ट के हो है टु इन्ट्रेस्ट किने कि किनेन बिहे गरेको गरेन बच्चा छ कि छैन कतिवटा बच्चा पोक गर्ने खालि होइन यस्तो अरूको बारे चासो सबै नै हुँदैन कोही कोही अब कति कमाउँछ अनि त्यस्तो नभन्ने मान्छे चाहिँ कमै भेटेको छ धेरै म्याक्सिमम त्यत्रो पढेर यही काम गर्छ पढेछ है पैसा कमाएको छ है कहाँ राख्ने पैसा भनिहाल्छ नि राख्नु भयो खुल्ला पैसा रुखको बोर्ड छ घरमा भन्नुपर्छ कि पछाडिपट्टि पैसा चाहिन्छ भने आउनु टिपेर पछाडि चाहिँ के हुन्छ हार्डवर्क गरेर त बचाउने हो नि होइन सबैले छैन पैसा छैन तर पनि के गर्नु त ठिकै छ के भएर यस्तै छ जिन्दगी हो हामी त भनेर अब हामीले भोगेको देखेको कुरा भनेर लाई त बिचमा गर्नु यो तर होबर्टमा चाहिँ चिल लाइफ चाहिँ छ है एकदमै चिल लाइफ छ कि है यु क्यान डु सो मच कि सिडनी मेलबर्नमा त यु क्यान डु ओन्ली लाइक वान थिङ इन वान डे क्या एउटा साथीको घरमा जानु पऱ्यो भने गयो कि दिन सक्यो भन्नु न तपाईँले आज के गर्नुभयो मैले मेरो काम भ्यायो उता गएर त्यो काम भ्यायो बच्चालाई फेरि घर गएर दुध दिएर फेरि यहाँ आइरहेको अनि अब फेरि यहाँबाट घर गएर अनि फेरि आउनुहुन्छ अर्को ठाउँमा अनि कति भन्नु 4-5 वटा त्यो सर्ट आउट गर्नु पर्दैन तपाईँले के यहाँ घर गएर चाहिँ अनि उता दिदी सक्यो बुलबुली है आन्टी हजुर के भन्न चाहनुहुन्छ भन्नु केही भन्न चाहनुहुन्छ भने एकदम खुसी लाग्यो थोरै थोरै त खानेकुराहरू सबै सक्नुभयो खानेकुरा फाल्नु हुँदैन खानेकुराकै लागि यत्रो आफ्नो मातृभूमि छोडेर यहाँ कर्म भूमिमा आउनु भएको छ अनि जन्मथलो चाहिँ कहिले पनि नबिर्सनु कर्मथलोमा अलिकता अलिकता चट्ट लगाएर अब पैसै हैछ सर्व मैले यहाँनिर देखेको त्यो पैसालाई पनि धेरै ठुलो नमानिकन ठिक्क मात्रामा आफूलाई चल्ने बनाएर साथीभाइ भन्दा पैसा ठुलो नबनाऊ साथीभाइ भन्दा पैसा ठुलो बनाउनु भएन सबै कुरालाई समान राखेर उन्नति प्रगति गर्नु होला भन्ने आशा राख्दा 1 hour right up and down बिहानको फ्लाइटमा आएर बेलुकाको फ्लाइटमा फर्के पनि हुन्छ हो त है इफ लाइक बस्नु छैन होइन डेफिनेटली बस्नु छ भने त वाइ न होइन तर होइन म त मेरो एक दिनमा त अफ छ भन्यो भने त्यही हो गाइस
Hello guys, thanks for watching my video. And special thanks to Sujata Baini, the Roxy House team, and Sudhi Baini and Pravil Bhai too. अनि एकदमै यो चाहिँ जस्ट एउटा ट्रायल थियो हाम्रो भिडियो मुकबाङ भिडियोको ट्रायल थियो मुकबाङ प्लस हाम्रो कुराकानी मुकबाङ खानासँगै कुराकानी यहाँ कस्तो के हुन्छ मिठो कुराकानी बनाएको हो यो ट्रायल मात्रै हो नेक्स्ट टाइम योभन्दा बेस्ट भिडियो आउनेछ हेर्दै गर्नुहोस् होला त्यतिन्जेल थ्याङ्क यू एन्ड बाई बाई